तेत्तिस लाख एकतिस हजार एक सय सत्तरी मतदाता रहेको मध्य प्रदेशमा स्थानीय तह निर्वाचनका लागि अडतिस हजार सात सय सतासीजना उम्मेद्वार बनेका छन् धेरैजसो उम्मेद्वार स्वतन्त्र छन् जनप्रतिनिधि बन्ने तीव्र आकाङ्क्षाका बीच राजनीतिक दलबाट टिकट पाउन नसकेपछि स्वतन्त्र उम्मेदवारी धेरै परेको हो यही कारण राजनीतिक दलहरूलाई उम्मेद्वार व्यवस्थापनमा सकस देखिएको छ स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएपछि नेतृत्वमा पुग्ने आकाङ्क्षी बढेका छन् आठ जिल्ला रहेको मध्य प्रदेशका एक सय छत्तिस स्थानीय तहका जनप्रतिनिधि बन्नका लागि प्रमुखमा दुई हजार बासठ उपप्रमुखमा एक हजार पचासी वडाध्यक्षमा आठ हजार तिन सय चार महिला सदस्यमा पाँच हजार आठ सय दुई दलित महिला सदस्यमा पाँच हजार पाँच सय एकजना र खुला सदस्यतर्फ एघार हजार आठ सय उम्मेदवारी दर्ता गराएका छन् मदेश प्रदेश प्रदेशको राजधानी जनकपुरधाम उपमहानगरपालिका लगायत अठारवटा स्थानीय तह रहेको धनुषामा प्रमुख पदमा तिन सय चौसठी उप प्रमुख एक सय अडतालिस वडाध्यक्षमा एक हजार चार सय एकतिस र सदस्यमा एक हजार नौ सय उम्मेदवारी परेको छ मध्ये धेरै स्वतन्त्र छन् जनकपुर उपमहानगरपालिकामा भएका मेयर रूक उपमेयरहरूका भ्रष्टाचार र व्यतिथिप्रति निरन्तर आवाज उठाएको छु त किनभने त्यो आवाजलाई सुनिएन र त्यति बेला जुन भ्रष्टाचार गरियो त्यसलाई त हामीलाई रोक्नु पर्यो नि त स्वतन्त्र उम्मेदवारीले सबैभन्दा बढी अप्ठ्यारो सत्ता गठबन्धनलाई परेको छ गठबन्धन भित्रको विवाद र असन्तुष्टिको असर चुनावी कार्यक्रममै देखिन थालेको छ नेताहरू पनि मतलब गठबन्धनका मतलब उम्मेदवारलाई चाहिने जिताउनको लागि एकजुट मतलब भइरहेको छैन र यसले गर्दाखेरि एलायन्समा पनि घात प्रतिघात हुन्छन् जनकपुर धाममा प्रमुख र उपप्रमुखमा गठबन्धन गरे पनि सत्तासीन दलहरूले वडालाई व्यवस्था गर्दा समस्या झन् जटिल बनेको छ अझ वडाध्यक्षका उम्मेदवारले त आ आफ्नै नेताको पक्षमा मत माग्न थालेपछि गठबन्धन माथि नै प्रश्न उठेको छ कान्तिपुर समाचारका लागि सहकर्मी वृकेश यादवका साथ अमरकान्त ठाकुर जनकपुरधाम धाम धनुषा